चिसो समयमा रुगा लाग्ने अनि लामो समय खोकी पनि निको नहुने र घाँटीमा खकार जम्मे जस्तो भएको छ भने हजुरहरूलाई यो भिडियो उपयुक्त हुनेछ। मैले थोरै पानीमा भेलीलाई पकाइदिने। एकैछिन यो पानी पाकिसकेपछि ल्वाङ सुकमेलको धुलो राख्ने, थोरै मरिचको धुलो राख्ने, अनि ज्वानो राख्ने, सौँफ राख्ने, थोरै बिरे नुन पनि राख्ने अनि अदुवाको रस राखेर केही बेर यसलाई मजाले पाक्न दिने। पाकिसकेपछि यो हल्का बाक्लो बाक्लो हुन जान्छ अनि यसलाई हामीले साँझ खाने हो भने टक्क